नमस्कार। आज हामी डायबिटिज मलाइटस अर्थात् सुगरको रोग, चिनीको रोग अथवा मधुमेह रोगको बारेमा जान्नेछौँ। यो रोगको बारेमा जान्नुभन्दा अगाडि यो रोग हुनु पछाडिको विज्ञानको बारेमा जान्न आवश्यक हुन्छ। हामीले खाएको खाना शरीरमा गएर अन्त्यमा ग्लुकोज बनाउने गर्दछ र यो ग्लुकोजलाई ब्यालेन्समा राख्न अथवा कम गर्नलाई मानिसको पेटको माथिल्लो हिस्साको बिचको भागमा हुने ग्रन्थि प्यानक्रियाजबाट निस्किने एक किसिमको रसायन हर्मोन इन्सुलिनले यो ग्लुकोजलाई कम गर्ने वा ब्यालेन्स गर्ने काम गर्दछ। अब केही गरी यो इन्सुलिन यदि प्यानक्रियाजले निकाल्न सकेन अथवा यो इन्सुलिन आफ्नो अफिसमा पुग्न सकेन, अफिसमा पुगेर यो इन्सुलिनले आफ्नो काम गर्ने हो। यो अफिस भनेको यो इन्सुलिनको रिसेप्टरलाई भनिएको हो भने चाहिँ यो दुईटा कारणले डायबिटिज मलाइटस हुन सक्छ, अर्थात् ग्लुकोजको मात्रा शरीरमा बढी हुन सक्छ। अब यो दुईटा कारणकै आधारमा डायबिटिज मलाइटसलाई दुई भागमा बाँटिएको हुन्छ। पहिलो भाग, यदि केही गरी प्यानक्रियाजले इन्सुलिन निकाल्नै सकेन, केही गरी भन्नुको अर्थ त्यसमा कुनै रोग भयो र बीटा सेल अफ प्यानक्रियाजबाट इन्सुलिन निस्किनु पर्ने थियो तर निस्केन। त्यो कारण अटो इम्युन हुनसक्छ, केही गरी त्यहाँ डिस्ट्रक्सन हुनसक्छ। अब अटो इम्युनको मुख्यतया कारण भनेको यदि बच्चालाई 6 महिनाभन्दा अगाडि नै गाईको दुध या सेर्लेसहरू खुवाउन सुरु गरियो भने पनि हुनसक्छ। यदि प्रेग्नेन्सीको बेला आमाले धेरै औषधि खानु परेको थियो, यदि आमा धुम्रपान गर्नुहुन्थ्यो भने चाहिँ अटो इम्युन डिजिज हुने सम्भावना धेरै देखिन्छ। अब यो कारणले गर्दा के भयो, प्यानक्रियाजको जुन सेलले इन्सुलिन निकाल्दै थियो त्यो सेलको डिस्ट्रक्सन भयो र अब इन्सुलिन निस्किनै पाएको छैन। फलस्वरूप ग्लुकोजको मात्रा बढी भयो। तर टाइप 1 डायबिटिज मलाइटस धेरैजसो 15 वर्ष मुनिको बच्चामा देखिन्छ र यस्ता रोगीहरूमा इन्सुलिनको पूर्ण रूप वा आंशिक रूपको कमीले गर्दाखेरि यी रोगीहरूलाई इन्सुलिनको सिरिन्ज दिन अनिवार्य नै हुन जान्छ। तर टाइप 2 डायबिटिज मलाइटसमा के भयो कि इन्सुलिन त छ तर अफिसको बाटोमा कि त अफिस भन्नुको अर्थ रिसेप्टरमा केही गडबडी भयो भने चाहिँ हामीले इन्सुलिनले आफ्नो काम गर्न सकेको छैन र यस्तो सुगरलाई चाहिँ हामी टाइप 2 डायबिटिज मलाइटस भन्छौँ। यो भनेको धेरैजसोमा 40 वर्षपछि भेटिने हो र यस्ता रोगीहरूमा मोटापा पनि एकदम कमन हुन्छ। एज अ रिजल्ट के भयो कि इन्सुलिन त छ शरीरमा तर इन्सुलिन आफ्नो काम गर्न सकेको छैन। त्यसैले यी रोगीहरूलाई अनिवार्य रूपमा इन्सुलिन दिनु पर्दैन, धेरैजसोलाई मुखले खाने औषधिले पुग्छ र इन्सुलिन अन्त्य अप्सनको लागि मात्रै राखिन्छ। अब डायग्नोसिसको बारेमा कुरा गरौँ। डायग्नोसिस दुई तरिकाले गर्न सकिन्छ। अब सुरुमा रोगीले आफ्नो लक्षणको हिसाबले इभ्यालुएट गर्नु पर्यो लक्षण र त्यसपछि चाहिँ डाक्टरसम्म पुगिसकेपछि डाक्टरले पिसाब, रगत र मुटु सम्बन्धी केही जाँच गर्नुपर्छ। अब मुख्यतया डायबिटिज हुनुभन्दा अगाडिको पिरियडलाई चाहिँ प्री डायबिटिक फेज भनिएको हो। प्री डायबिटिक फेजमा रगतमा सुगरको जाँच गर्दाखेरि खाली पेट यदि 100 देखि 125 सम्म भेटियो र खाना खाएको 2 घण्टा पछिको जाँचमा यदि 140 देखि 179 भेटियो र एउटा अर्को रगतमा जाँच गरिने भनेको HbA1c ग्लाइकोसाइलेटेड हिमोग्लोबिनको जाँच, यदि त्यो 5.7 to 6.4% भेटियो भने चाहिँ दे विल बी कन्सिडर्ड एज प्री डायबिटिक। सुगरै त भएको छैन तर सुगर हुने सम्भावना यी रोगीहरूमा बढी हुन सक्छ भनेर प्री डायबिटिज एउटा क्याटेगोरी बनाइएको हो। त्यसपछि अब कस्ता रोगीहरू सुगर हुने सम्भावना बढी हुन्छ, त्यो रोगीहरूमा धेरैजसो यदि मोटापा छ, पहिलेदेखि मुटु सम्बन्धी या नसा सम्बन्धी कुनै रोग छ, प्रेसरको रोगी छन्, एक्सर्साइज नगर्ने सिडेन्ट्री लाइफ स्टाइल जिउने मान्छे, आफ्नो परिवारमा पहिलेदेखि नै सुगरको हिस्ट्री छ, या महिलामा यदि ओभरीमा सिस्ट भेटिएछ, प्रेग्नेन्सीको बेला यदि महिलामा डायबिटिज भेटिए थियो, हाई सुगर यदि देखिए थियो भने ती रोगीहरूमा सुगर हुने सम्भावना बढी हुन्छ। अब
लक्षण वाइज अब डायग्नोसिसतिर हामी एप्रोच गर्दैछौँ। अब डायग्नोसिसलाई दुई तरिकाले हामी एप्रोच गर्नुपर्छ। पहिलो, लक्षण के देखिन सक्छ? सजिलो उपाय 3P याद गर्नलाई हुन्छ, जसरी कि पोलियुरिया, धेरैचोटि पिसाब फेर्नुपर्ने, धेरै तिर्खा लाग्ने पोलिडिप्सिया, धेरै भोक लाग्ने। त्यसको अलावा तौल घट्ने, बान्ता आउने, वाकवाकी हुने, कहिलेकाहीँ बेहोस हुने, घाउ खटिरा आयो भने धेरै बेर लगाउने, धेरै समयपछि पनि निको नहुने। यसको अलावा जेनाइटल अर्गेनमा इचिङ हुनु, कमजोरी, थकावट महसुस हुनु, रगतमा सुगरको जाँच गर्दा सुगर हाई हुनु र पिसाबमा ग्लुकोज भेटिनु, यी सबै लक्षणहरू हामी रोगीमा भेट्न सक्छौँ। यसपछि चाहिँ यदि हामी डाक्टर कहाँ पुगिसक्यौँ भने चाहिँ डाक्टरले जाँच रगत, पिसाब र मुटु सम्बन्धी गर्न सक्छौँ। अब रगतमा सबभन्दा पहिलो भनेको ग्लुकोजको जाँच। ग्लुकोज हामीले कुरा गरेको जस्तै फास्टिङ ग्लुकोज भनेको कम्तीमा 8 घण्टासम्म केही नखाएको हुनुपर्छ खाली पेटमा हामीले जाँच गर्दा। यदि 126 भन्दा बढी भेटियो भने चाहिँ डायबिटिज मानिन्छ र खाना खाएको 2 घण्टा पछि गरिने जाँचलाई चाहिँ हामी पोस्ट प्रान्डियल भन्छौँ। एउटा अर्को तरिका भनेको 75 ग्राम ग्लुकोज खुवाएर 2 घण्टा पछि जाँच गरिन्छ, जसलाई ओरल ग्लुकोज टोलरेन्स टेस्ट भनिन्छ। यी दुईटा तरिका सजिला उपाय हुन् हामी ग्लुकोजको जाँच गर्नलाई। यसको अलावा औषधि चलाउनु पर्ने अवस्था भएको छ कि छैन भनेर जाँच गर्नलाई ग्लाइकोसाइलेटेड हिमोग्लोबिनको जाँच गरिन्छ। रगतमा धेरै बेरसम्म ग्लुकोजको मात्रा हाई रहिरह्यो भने चाहिँ पछि गएर त्यो ग्लुकोज हिमोग्लोबिनमा गएर टाँसिन्छ र त्यस्ता हिमोग्लोबिनलाई HbA1c भनिन्छ। यसो यो फोटोमा देखाएको जस्तै ग्लुकोज हिमोग्लोबिनमा गएर टाँसिन्छ र त्यस्ता हिमोग्लोबिनलाई HbA1c भनिन्छ। यो हिमोग्लोबिन यदि 6.5% भन्दा बढी हुन गयो भने चाहिँ त्यस्तो मान्छेलाई हामी डायबिटिज भन्छौँ। युरिनको जाँचमा हामी जेनरली ग्लुकोज र किटोन बडीको हेर्ने गर्छौँ र यस्ता रोगीहरूमा यदि धेरै दिनसम्म ग्लुकोज हाई रहिरह्यो भने चाहिँ पिसाबमा वा पिसाबको बाटोमा इन्फेक्सन हुने सम्भावना पनि बढी हुन्छ र पस सेल र इपिथेलियल सेल पनि देखिन्छ। अब हामीले कुरा गरेको जस्तै डायग्नोसिस अफ डायबिटिज मलाइटस गर्नलाई चाहिँ यी 3वटा देखिनु पर्यो। र्यान्डम ब्लड सुगरमा 200 भन्दा बढी, ओरल ग्लुकोज टोलरेन्स टेस्टमा 200 भन्दा बढी, फास्टिङ ग्लुकोजमा 126 भन्दा बढी वा HbA1c 6.5% भन्दा बढी। अब यदि मान्नु कि यी हामीले कुरा गरेको लक्षणहरू पनि मिल्यो र डायग्नोसिस गर्दाखेरि जाँचमा ब्लड ग्लुकोज पनि हाई भेटियो भने चाहिँ अब सबभन्दा सुरुमा म्यानेजमेन्टमा हामीले डाइट कन्ट्रोल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो र यसपछि चाहिँ सँगसँगै औषधि पनि सुरु गर्नुपर्ने हुन्छ। औषधि यदि टाइप 2 हो भने चाहिँ हामी मुखबाट खाने औषधि, ओरल हाइपोग्लाइसेमिक ड्रगहरू दिन्छौँ। यदि त्यसले भएन भने अन्त्यमा हामीले इन्सुलिन पनि दिन सक्ने अवस्था हुन सक्छ। हामी यहाँ डाइटरी म्यानेजमेन्टको बारेमा कुरा गरौँ। जेनरली ब्यालेन्स्ड डायबेटिक डाइट भनेको कार्बोहाइड्रेटको मात्रा, भातको या गहुँको, चामल गहुँको मात्रा चाहिँ हाम्रो खानामा 50%, तेलको मात्रा 30% र प्रोटिनको मात्रा 20% हुनुपर्छ। यो सँगै भिटामिन र मिनरल पनि त्यसमा इन्क्लुडेड हुनु पर्यो। यसको अलावा केही छुट्नै नहुने कुरा भनेको एकचोटि डायबिटिज मलाइटस या सुगरको रोगी भइसकेपछि तपाईँको खाना खाने समय, खाना खाने एमाउन्ट सबै फिक्स हुनुपर्छ। त्यो तलमाथि हुन गयो भने चाहिँ औषधिले त्यो ग्लुकोजलाई कन्ट्रोल गर्न सक्दैन र डायबिटिजको रोगी या सुगरको रोगीले कहिल्यै पनि आफ्नो खाना वा नास्तालाई स्किप गर्नु हुँदैन। धेरै बेरसम्म खाना नखाने, फास्टिङ गर्ने, यो सबै बानी छोड्नुपर्छ। यो सँगै तेल मसाला भएको खानालाई पनि एकदम कम गर्ने बानी हामीले बसाउनु पर्यो। यसको अलावा कन्सन्ट्रेटेड स्विट्स भएका खानालाई एभोइड गर्नु पर्यो, जस्तै जेली, जाम, आइसक्रिम, केकहरू भएको, यिनीहरू त खानै नहुने हो र फिजिकल एक्सर्साइजमा एकदम फोकस गर्नु